नेपाल तिब्बत बीचको सम्बन्धले विभिन्न समयमा उतार चढावको सामना गर्नु पर्यो। सोही उतार चढावको बीच नेपाल र तिब्बत बीच भीषण युद्ध भयो। विक्रम सम्वत 1845 साल र 1848 सालमा भएको युद्धमा नेपाली सेनाबाट तिब्बतीहरूको नराम्ररी हार हुन गयो। तर पछि चीनको सहयोगमा बेत्रावती सन्धि मार्फत नेपाल तिब्बत बीच शान्ति स्थापित भयो। समयको अन्तरालसँगै तिब्बतले सन्धिलाई व्यवस्था गर्दै नेपालीहरूमाथि दमन गर्न सुरु गर्यो। तिब्बतको यही कार्यको प्रतिकार स्वरूप आजभन्दा 169 वर्ष अघि अर्थात् विक्रम सम्वत 1911 सालमा प्रधानमन्त्री जङ्गबहादुरको नेतृत्वमा पुनः युद्ध सुरु भयो। सो युद्धमा नेपाली सेनाले कसरी भाग लिए, तिब्बती फौजले नेपाली सेना विरुद्ध कस्तो प्रतिकार गरे, नेपाल तिब्बत बीच भएको सो युद्धको अन्त्य कसरी भयो, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझै यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1911 सालको मध्यतिर प्रधानमन्त्री जङ्गबहादुरले तिब्बती सरकार समक्ष केही मागहरू सहितको एक पत्र पठाए। लासामा लुटिएका नेपाली व्यापारीहरूको क्षतिपूर्ति बापत नेपाललाई 1 करोड बुझाउनु पर्ने, नेपालको अधिकार भएको कुती र केरुङ नेपाललाई हस्तान्तरण गर्नुपर्ने, तिब्बतको पश्चिमी भागमा पर्ने ताक्लाकोट क्षेत्र नेपालको अधीनमा रहनुपर्ने जस्ता मागहरू रहेको सो पत्र प्राप्त गरेपछि तिब्बती सरकारले वार्ताको लागि ग्यान्डन मोनास्ट्रीका कोषाध्यक्ष पाल्देन दोन्डुपको नेतृत्वमा एक प्रतिनिधि मण्डल काठमाडौँ पठायो। सो प्रतिनिधि मण्डललाई जङ्गबहादुरले काठमाडौँमा भव्य स्वागत गरे। स्वागतको क्रममा टुडीखेलको मैदानमा तिब्बती पोसाक लगाएका 28,000 पैदल सेना, 1600 घोडचढी सेना, 60 वटा तोप सहित विशेष सैनिक दल रहेको एक विशाल झाँकीको प्रदर्शन गरायो। त्यसपछि आफ्ना भाइहरू सहित जङ्गबहादुरले तिब्बती प्रतिनिधिसँग थापथली दरबारमा बृहत भारदारी बैठक सुरु गरे। वार्ताको क्रममा तिब्बती प्रतिनिधिले आफू राजनीतिक तथा सैनिक अधिकारी नभएर धार्मिक मठको प्रमुख मात्र भएकोले नेपालको माग पूरा गर्ने अधिकार नभएको, तर अब तिब्बतमा नेपाली व्यापारीहरूमाथि राम्रो व्यवहार गरिने बताए। यसका साथै तिब्बतमा नेपाली व्यापारीहरूबाट 5 लाख भन्दा बढी नलुटिएको र सो रकम पनि फिर्ता गर्ने जानकारी गराए। तर अन्य मागहरूको सम्बन्धमा भने पुनः तिब्बतबाट फर्केर आएपछि मात्र छलफल गर्ने जानकारी दिए। यसपछि तिब्बती सरकारका प्रतिनिधिहरू तिब्बत फर्किए। दुई देश बीचको वार्ता सफल नै भएकोले प्रधानमन्त्री जङ्गबहादुर राणा निकै प्रसन्न देखिए। तर अर्को वार्ता नभएसम्म ढुक्क हुन नसकिने भएकोले उनले आफ्ना सैनिकहरूलाई तयारी अवस्थामा रहन आदेश दिए। यसपछि निकै लामो समयसम्म पनि तिब्बत सरकार मौन रह्यो। पुनः छलफल गर्ने भनी गएका तिब्बती प्रतिनिधि मण्डलका प्रमुख पाल्देन दोन्डुप पनि बेपत्ता भए। विक्रम सम्वत 1911 साल फागुन महिनामा जङ्गबहादुर राणाले चिनिया सम्राट लासा स्थित चिनिया अम्बा तिब्बतका 4 प्रमुख काजीहरूलाई एकै प्रकारको पत्र पठाए। सो पत्र मार्फत तिब्बतले नेपालको मागलाई पूरा नगरेमा तिब्बतमाथि आक्रमण गर्न सकिने चेतावनी दियो। जङ्गबहादुरको कडा पत्रको जवाफ पनि आउन सकेन। यसपछि प्रधानमन्त्री जङ्गबहादुरले तिब्बतमाथि आक्रमण गर्ने घोषणा गरे। यस लगत्तै विक्रम सम्वत 1911 साल फागुन 21 गतेका दिन जङ्गबहादुर राणाले आफ्ना भाइ बमबहादुरको नेतृत्वमा नेपाली सैनिकहरूलाई तिब्बततिर जान आदेश दिए। आदेश पाउन साथ प्रत्येक दलमा 600 जवानहरू र 12 वटा विभिन्न आकारका तोपहरू सहितको 3 रेजिमेन्ट दलले थापथली दरबारमा उपस्थित भएर प्रधानमन्त्री जङ्गबहादुरको हातबाट टीका थापे र सो अवसरमा जङ्गबहादुरले सैनिकहरूलाई ज्यानको बाजी लगाई देशको इज्जत बढाउन आह्वान गरे। नेपाली सैनिकहरूले पनि शरीरमा 1 थोपा रगत रहेसम्म युद्ध लड्ने प्रण गरे। यस लगत्तै बमबहादुरको नेतृत्वमा नेपाली सेना नुवाकोट हुँदै केरुङ तर्फ लाग्यो। त्यस्तै जनरल धीर शमशेरको नेतृत्व र कर्णेल पलमान सिंहको सह नेतृत्वमा
3 रेजिमेन्टको फौज लिस्टी हुँदै कुतीमाथि आक्रमण गर्न भक्तपुरबाट हिँडे। ब्रिगेडियर जनरल खड्ग बहादुर कुँवरको नेतृत्वमा ओलाङचुङ गोलाबाट आक्रमण गर्न 7,000 फौजको साथ तिब्बततिर अघि बढ्यो। मेजर जनरल कृष्णध्वज कुँवरको नेतृत्वमा ताक्लकोटमाथि आक्रमण गर्न हजारौं फौज ताक्लकोटतर्फ बढ्यो। यसरी नेपाली सैनिकहरू अघि बढेपछि राशन तथा अन्य सहयोगको व्यवस्था गर्न जनरल जगत शमशेरको कमान्डमा भिन्न सेनाको समूह पनि तिब्बततिर लाग्यो। नेपाली सेना तिब्बततर्फ बढ्दै गर्दा प्रधानमन्त्री जंगबहादुर राणाले नेपाली सेनालाई सहयोग गर्न मुस्ताङ, सल्यान, बझाङ आदि विभिन्न अधीनस्थ राज्यका राजा रजौटाहरूलाई अपील गरे। आक्रमणको मुख्य केन्द्रबिन्दु केरुङ भएकोले जंगबहादुरले त्यस क्षेत्रमा आक्रमण गरी विजयलाई सुनिश्चित पार्न झगडाको रूपमा हजारौं सैनिकहरूलाई तयारी अवस्थामा रहन आदेश दिए। यससँगै तिब्बतीहरूले पनि नेपाली सेना विरुद्ध प्रतिकार गर्न आफ्नो तयारीलाई तीव्र गतिका साथ अघि बढाए। 50,000 सैनिकहरू रहेको पैदल सेना 15,000 अश्वरोही सेनाका साथ तिब्बती सेना लासाबाट केरुङतर्फ बढ्यो। यी सैनिकहरूलाई सहयोग गर्न दिगर्चामा 8,000 र टिग्रीमा 40,000 मानिसहरू जम्मा पारिए। यसरी तिब्बतको तर्फबाट विशाल सेना तयार पारी नेपाल विरुद्ध प्रतिकार गर्न अघि बढेपछि जंगबहादुरले पनि नेपालको सामरिक शक्ति बढाउन कुनै कसर बाँकी राखेनन्। सैनिकहरूको मनोबल र आफ्नो जित निश्चित गर्न प्रधानमन्त्री जंगबहादुरले स्वयं युद्ध मैदानमा उत्रने विचार गरे। विक्रम सम्वत 1911 साल चैत्र महिनाको दोस्रो हप्तामा काठमाडौँबाट हिँडेको जनरल बम बहादुरको नेतृत्वमा रहेको नेपाली सेनाले केरुङ कब्जा गर्न सफल भयो। त्यसपछि 2 माइल टाढा रहेको कुकुर घाटमा नेपाली सेना पुग्यो। त्यहाँ तिब्बती सेनासँग भीषण युद्ध सुरु भयो, तर नेपाली सेनाको अगाडि उनीहरूको केही लागेन र तिब्बती सेना पछि हट्न बाध्य भयो। विक्रम सम्वत 1911 साल चैत्र 24 गतेका दिन जनरल धीर शमशेरको नेतृत्वमा रहेको नेपाली सेनाले कुतीको नजिक रहेको छुसानमाथि अधिकार जमायो। त्यसपछि नेपाली सेना कुती हुँदै कुतीभन्दा 9 माइल टाढा रहेको सुना गुम्पासम्म पुगे। त्यहाँ सुनको छाना भएको गुम्बामाथि नेपाली सेनाले अधिकार जमायो। धीर शमशेरले आफ्ना सैनिकहरूलाई यहीँ बस्न आदेश दिए। त्यसपछि उनले आफ्ना मातहतका उच्च पदस्थ अधिकारीहरूसँग आगामी योजनाको बारेमा बृहत छलफल सुरु गरे। यति नै बेला सो क्षेत्रभन्दा केही टाढा करिब 8,000 तिब्बती सैनिकहरू लुकेर बसेको खबर धीर शमशेरले थाहा पाए। त्यसपछि उनले कति पनि ढिलो नगरी सो क्षेत्रमा भीषण आक्रमण गर्न नेपाली सेनालाई आदेश दिए। हजारौं नेपाली सैनिकहरूले अचानक सो क्षेत्रमा भयानक आक्रमण गरे। पूरै दिन र रातभरि युद्ध जारी रह्यो। सो युद्धमा पनि नेपाली सेनाको अगाडि तिब्बती सेना निरीह बने। 1500 तिब्बतीहरू मारिए, सयौं अन्यहरू घाइते भए। नेपाली सेनालाई पनि ठूलो क्षति बेहोर्नु पर्यो। 221 जना नेपाली सैनिकहरूले पनि ज्यान गुमाए। 200 भन्दा बढी घाइते भए। यसपछि तिब्बती सेना पछि हट्यो। जनरल धीर शमशेरले आफ्ना सैनिकहरूलाई उपचार र आरामको लागि सोही क्षेत्रमा बस्न आदेश दिए। जनरल जगत शमशेरको नेतृत्वमा रहेको अर्को विशाल सेना केरुङबाट 10 माइल टाढा रहेको झुङ्गामाथि आक्रमण गर्न अघि बढ्यो। झुङ्गा नजिकै घण्टगढीमा ठूलो संख्यामा तिब्बती सेना घात लगाएर बसिरहेका थिए। उनीहरूले अचानक नेपाली सेनामाथि आक्रमण सुरु गरे। दुवै पक्षबीच भीषण युद्ध सुरु भयो। दुवै सेना हार मान्ने पक्षमा थिएनन्। सयौं सैनिकहरू हताहत हुन थाले। तिब्बती सेनाले कडा टक्करका साथ प्रतिकार गरिरहे। नेपाली सेनाले पनि युद्धका हरेक दावहरू अपनाई युद्धलाई अघि बढाइरहे। युद्ध 9 दिनसम्म निरन्तर चलिरह्यो। अन्ततः तिब्बती सेना पछि हट्यो र नेपाली सेनाले झुङ्गामाथि पनि अधिकार जमायो। यस युद्धमा तिब्बततर्फ 1800 सैनिकहरूको मृत्यु भयो भने 1100 जनालाई नेपाली सेनाले पक्राउ गर्यो। त्यस्तै 372 जना नेपाली सैनिकहरू मारिए भने 159 जना घाइते भए। यस क्षेत्रको विजय पश्चात नेपाली सेनाले करिब 3 लाख पर्ने 82 शेरको कच्चा सुन र प्रशस्त हात हतियारहरू जफत गर्यो।
यसरी सबैतिरबाट नेपाली सेना अघि बढ्दै गएपछि तिब्बतभित्र निकै ठूलो संकट देखा पर्यो। तिब्बती सरकारले लासालाई बचाउन र नेपाली सेनालाई पछाडि धकेल्न टिग्रीमा काजी सेठियाको नेतृत्वमा विशाल फौज तयार पार्यो। यो खबर नेपाली सेनाले थाहा पाएपछि यसबारे काठमाडौँमा तुरुन्तै जानकारी पठाइयो। प्रधानमन्त्री जंगबहादुरले पाल्पाका गवर्नर बद्री नरसिंहलाई 20,000 सेना तयारी अवस्थामा राख्न आदेश दिए। त्यस्तै अर्का जनरल कृष्ण बहादुरलाई युद्धका निम्ति स्वयंसेवकहरूको डफा तयार गर्न निर्देशन दिए। यसको लागि पूर्वको किराँत क्षेत्रको प्रत्येक घरबाट एक जना युद्धमा भाग लिन तयार गरियो। यसरी यस युद्धको लागि 2 लाख नेपाली सेना तयार पारियो। यसपछि विक्रम सम्वत 1912 साल वैशाख 26 गतेका दिन प्रधानमन्त्री जंगबहादुर राणाको नेतृत्वमा विशाल नेपाली सेना केरुङ तर्फ प्रस्थान गर्यो। यसले तिब्बतमा एक ठूलो संकट निम्तायो। सबैतिरबाट हारको सामना गर्नु परिरहेको र निकै ठूलो जनधनको क्षति भएकोले तिब्बती सरकारले तत्कालै नेपाली सेना विरुद्ध भीषण प्रतिकार गर्न सकिरहेको थिएन। तिब्बतीहरू युद्धको अन्त्य गर्न चाहिरहेको जानकारी नेपाली सेनालाई पठायो। तर भित्रभित्रै तिब्बतीहरूले चीनको सहयोग माग गरिरहेका थिए। यसपछि नेपालले पनि शान्ति वार्ता नै उपयुक्त हुने ठानी युद्ध विराम गरे र जंगबहादुरले आफ्ना सेनालाई पछि हट्न निर्देशन दिए। यस लगत्तै जंगबहादुर र आफ्ना भाइ जनरल धीर शमशेरका साथ काठमाडौँ फर्किए। तिब्बतकै पहलमा नेपाल र तिब्बत बीच सिकारजोङमा वार्ता भयो, तर वार्ता सफल हुन सकेन। यसै बीच विक्रम सम्वत 1912 साल कार्तिक 21 गतेका दिन तिब्बती फौजले अचानक कुतीमाथि रहेको नेपाली सेनामाथि आक्रमण गर्यो। अचानक भएको सो आक्रमणमा नेपाली सेनाले राम्ररी प्रतिकार गर्न सकेन। नेपाली सेना पछि हट्यो। यसपछि तिब्बती फौजले झुङ्गा माथि पनि आक्रमण गरी आफ्नो अधीनमा पार्यो। यी युद्धहरूमा नेपाली सेनाका 700 योद्धाहरूले ज्यान गुमाए। यो खबर तत्कालै काठमाडौँ आइपुग्यो। प्रधानमन्त्री जंगबहादुरले धीर शमशेर, जगत शमशेर र सनकसिंहको नेतृत्वमा एक विशाल सेना तिब्बततिर पठाए। नेपाली सेनाले लिस्तीमाथि आक्रमण गर्यो। तिब्बतीहरू पछि हट्न बाध्य भए। त्यसपछि झुङ्गा र कुतीमाथि पुनः नेपाली सेनाले आफ्नो अधिकार जमाए। यस युद्धमा 1100 तिब्बती सैनिकहरूको मृत्यु भयो। यसरी नेपाली सेनाले एकपछि अर्को युद्धमा विजय प्राप्त गर्दै अघि बढेपछि तिब्बतीहरूले नेपालसँग सम्झौता गर्नु बाहेक अन्य कुनै विकल्प नै रहेन। त्यसपछि दुवै तर्फबाट युद्ध बन्द गर्ने घोषणा गरियो र काठमाडौँमा वार्ता गर्ने अन्तिम टुङ्गो लाग्यो। यस लगत्तै पाल्देन दोन्डुपको नेतृत्वमा तिब्बती प्रतिनिधि मण्डल शान्ति वार्ताको लागि काठमाडौँ आयो। प्रधानमन्त्री जंगबहादुरको उपस्थितिमा थापाथली दरबारमा नेपाल तिब्बत बीच बृहत छलफल सुरु भयो। सोही शान्ति वार्ताको फलस्वरूप विक्रम सम्वत 1912 साल चैत्र 13 गतेका दिन नेपाल तिब्बत बीच एक सन्धिमा हस्ताक्षर भयो। थापाथली सन्धिको नामले प्रख्यात सोही सन्धि पछि नै नेपाल तिब्बत बीच शान्ति स्थापना हुन गयो। थापाथली सन्धि कसरी सम्पन्न भयो, सो सन्धिमा के प्रस्तावनाहरू थिए, के बुदाहरूमा अन्तिम टुङ्गो लाग्यो, यस विषयलाई अर्को अङ्कमा प्रस्तुत गर्नेछौं। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्ड बारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।